पर छ भन्ने हेर्दाखेरि त पर मोल छ भन्ने सेकेन्ड अर्डर भयो तर कसरी सो यति बेला तपाईले यो जुन दिएको छ इक्वेसन रेट बराबर k a टु द पावर n अब a को पावर ल्याउनु पर्यो तपाईले n को भ्यालु सो यो भनेको के भयो रेट अपन k अब रेट को कति छ रे रेट को जहिले हुन्छ मोल पर लिटर पर सेकेन्ड र के को कति छ दिएको क्वेशनमा युनिट दिएको छ के को तपाईलाई पर मोल लिटर पर सेकेन्ड अब भन्नुस् यो माइनस जुन छ तलवाला त्यो माथि गयो भने के हुन्छ रे यो त +1 हुन्छ र 1 अलरेडी छ सो यो भयो मोल को कति रे 2 अनि लिटर को पनि कति भयो यहाँ छ लिटर 1 त्यहाँ छ -1 सो यो माइनस भइहाल्छ -2 र सेकेन्ड त क्यान्सल भइदियो सेकेन्ड सो अब भन्नुस् त a टु द पावर n छ र यतापट्टि मोल पर लिटर हामी गर्यो भने कति पावर आउँछ रे 2 सो n बराबर कति भयो तपाईसँग 2 देयरफोर कुन अर्डर रे सेकेन्ड अर्डर दिस इज द प्रोसेस हाउ you can calculate the order if unit of rate constant is given guys the most and most important find the order from unit of rate constant अब k युनिट दिएको छ k को युनिट यहाँबाट यो चारवटा तपाई लिएर यो सल्भ गर्न सक्नुहुन्छ क्लियर गाइस यस सर ठीक छ बाबुनानहरु क्लियर छ सर ओके यो भयो अब यसपछि के भनेको छ रे युनिट अफ रेट कांस्टेंट पछि आइराख्ने क्वेशन हो जहिले के सोध्छ थाहा भएन क्वेशन धेरै छ सोध्ने कम भयो सिलेबस पढाइदियो सो के सोध्छ थाहा भएन त्यही भएर आफ्नो तरिकाले पढ्दै जानु होला तपाईलाई रेट कांस्टेंट को युनिट चाहियो भने यो इक्वेसन युज गर्नु पर्यो यो इक्वेसन यो वाला सेकेन्ड को यो वाला के को युनिट को लागि हैन ऑब्जेक्टिभ मा दिएको छ भने तपाईले यो वाला युज गर्नु पर्यो nth अर्डर को लागि 0 1 2 3 4 जति 3 सम्म अर्डर र के को युनिट दिएको छ अर्डर तपाईलाई चाहिन्छ भने यसरी तपाईले +2 मा सल्भ गरेकै हुनुपर्छ सो दैट यु विल गेट गुड मार्क्स अब के को रेट कांस्टेंट को कैरेक्टरिस्टिक्स दिएको छ जहिले आइ राख्ने क्वेशन कैरेक्टरिस्टिक्स अफ रेट कांस्टेंट के हो रे सो यसमा भनेको छ कुनै पनि पार्टिकुलर रिएक्सन को लागि द भ्यालु अफ रेट कांस्टेंट यसमा द भ्यालु अफ रेट कांस्टेंट is always constant. Rate constant is always constant. At constant at fixed temperature. Temperature fix हुनु पर्यो त्यसपछि के भनेको छ रे it is independent of concentration. It is independent. यो concentration मा डिपेन्ड गर्दैन जति रेट कांस्टेंट भ्यालु सुरुमा हुन्छ सेम रेट कांस्टेंट भ्यालु बीचमा पनि हुन्छ रिएक्सन को र आफ्टर कम्प्लिसन अफ रिएक्सन त्यो पनि सेम हुन्छ सो इट इज इन्डिपेन्डेन्ट अफ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट त्यही भएर हामी के को भ्यालु क्यान्सल गर्ने गरेका थियौ नि अर्डर क्याल्कुलेट गर्ने बेलामा त्यसमा आउँदै छु पछि थर्ड मा भन्यो डिपेन्ड्स अपन टेम्परेचर सोधिदा हुन्छ डिपेन्ड्स upon temperature अर्को भनेको छ larger the value of k higher the value of k higher the value of rate constant k faster the rate of reaction so देखो क्वेश्चन हो faster the rate of reaction which one reaction proceed towards completion fast so faster the rate of reaction यो र एउटा यो भयो रेट कांस्टेंट को बारेमा एउटा
कुरा तपाईलाई न्यूमेरिकल सोधिरा हुन्छ है इन्स्टेन्टेनियस रेटलाई लिएर जेनरली सो यो भयो क्यारेक्टरिस्टिक अब अर्डरमा जानुभन्दा पहिला एउटा यो क्वेशन इन्स्टेन्टेनियसबाट जहिले आएको हुन्छ जस्तै एउटा रिएक्सन दिएको छ तपाईलाई 2N2O5 एरो 4NO2 plus O2 सल्भ सबैले गर्नुभयो होला +2 मा यसमा दिएको छ मानव अक्सिजनको रेट दिएको छ रे कति 1 × 10⁻³ दियो मोल per liter per second then what will be the rate of decomposition of NO2 and rate of formation of NO2 and decomposition of N2O5 हेरेरै सल्भ गर्न सकिन्छ है यस्ता क्वेशन यदि यो 2 मोल डिकम्पोज हुँदैछ भने रिएक्टेन्ट यो 4 मोल बन्ने हो र यो कति मोल बन्ने हो रे अक्सिजन 1 मोल सो रेट अफ फर्मेसन अक्सिजन को दिएको छ रेट अफ फर्मेसन तपाईलाई अक्सिजन को दिएको छ भन्ने व्हाट विल बी द रेट अफ डिकम्पोजिसन अफ N2O5 गाइस what will be the rate of decomposition of N2O5 जति अक्सिजन को छ it is 2 times of N2O5 को डबल हुन्छ अक्सिजन को भन्दा सो यदि तपाईलाई भन्दै छ रेट अफ डिकम्पोजिसन अफ N2O5 भन्नाले यतातिर हामी हेरेरै सल्भ गर्छौं यो दिएको छ भने your आन्सर will be 2 × 10⁻³ यदि तपाईलाई दिएको छ रेट अफ फर्मेसन अफ NO2 कति रे NO2 भन्नाले अपॉन dt कति हुन्छ नि यो हुन्छ 4 × 10⁻³ किन रे किनकि अक्सिजन को जति छ त्यसको 4 टाइम्स हुन्छ NO2 र 2 टाइम्स हुन्छ N2O5 यसलाई ल्याङ्ग्वेजमा पनि भनेको छ सोधेको थियो यो क्वेशन rate of decomposition of hydrogen is same as iodine but rate of decomposition of hydrogen is half of HI हेर्नुस् है अप्सनहरु दिएको हुन्छ हाइड्रोजन को लागि रेशियोमा पर्ने हो भन्ने के पर्ने हो रेट अफ डिकम्पोजिसन ल्याङ्ग्वेजमा पढ्नलाई भन्यो रेट अफ डिकम्पोजिसन किनकि यो 1 मोल भयो भने यो पनि 1 मोल हुन्छ सेम तर यो डबल हुन्छ अब यो यदि 1 मोल हामी लिइरा छौं भने यो कति हुन्छ हाफ र यो पनि हाफ हुन्छ सो कसरी पर्ने हो रेट अफ डिकम्पोजिसन of hydrogen rate of decomposition of hydrogen is same as iodine rate of decomposition of iodine but half the rate of सुधी राख्ने क्वेशन हो rate of formation of half the rate of formation of HI को जति हुन्छ त्यसको रिस्पेक्टमा हाइड्रोजन को हाफ हुन्छ अब हाइड्रोजन आयोडिन लिएर यही हो HI को रिस्पेक्टमा के लेख्ने हो करेक्ट अप्सन यो पनि लेख्दै छु द रेट अफ फर्मेसन अफ HI द रेट अफ डिकम्पोजिसन लिएर अघिको वाला फर्मेसन लिएर के सो द रेट अफ के आयो भने रेट अफ फर्मेसन अफ rate of formation of HI rate of formation of HI के हुने भयो rate of formation of HI is twice the rate of decomposition of H2 and I2 यो एउटा तरिका पर्ने जुन छ त्यो जनरली अब्जेक्टिभमा आइरा हुन्छ है जस्तै नम्बर 2 फर्स्ट क्वेशन को लागि पर्यो रेट अफ डिकम्पोजिसन अफ N2O5 is twice of oxygen
rate of formation of NO2 is 4 times of oxygen. यो ऑक्सीजन को रिस्पेक्ट में N2O5 को रिस्पेक्ट में NO2 को कति रे डबल. Rate of formation of NO2 is twice the rate of decomposition of N2O5 and rate of formation of oxygen is half of N2O5. Clear छ बाबू यो? Clear छ यो? Clear छ sir. मोस्ट इम्पोर्टेन्ट मानिन्छ सोधेको हुन्छ जेली सोधेको हुन्छ यसमा म तपाईलाई कतातिर लगे भन्ने एउटा दिएको छ के रे यसलाई म एकैछिनको लागि यतातिर डोर्याए यो हेर्नुस् है के भनेछ यो केमिकल काइनेटिक्स वालामा यतातिर तपाईलाई दिइराछ यो क्वेशनहरु दिएको छ न्यूमेरिकल को लागि यहाँ छ हेर्नुस् है हाइड्रोजन 1 मोल भन्नाले आयोडिन पनि 1 मोल त्यसो भए हाइड्रोजन आयोडाइड 2 मोल अब हाइड्रोजन यदि 1 मोल डिकम्पोज भयो भन्ने आयोडिन पनि 1 मोल र HI कति मोल 2 मोल फर्म हुन्छ सो यदि कुनै एउटाको भ्यालु दिएको छ भने यहाँ तपाई हेरेरै सल्भ गर्न सक्नुहुन्छ जस्तै यहाँ हेर्नुस् एमोनिया को कति दि रे एमोनिया को तपाईलाई भ्यालु दिइराछ 2 into 10 to the power minus 4 so what about hydrogen guys हाइड्रोजन को कति हाइड्रोजन को हुन्छ 3 into 10 to the power minus 4 नाइट्रोजन को कति हुन्छ रे 1 into 10 to the power minus 4 किन रे यसको 1 भयो भने यसको 3 टाइम्स हुन्छ र यसको कति हुन्छ 2 टाइम्स नाइट्रोजन को रिस्पेक्ट में यसको डबल र यसको रिस्पेक्ट में यसको कति 1.5 टाइम्स तो दिएको छ है सोधिरा हुन्छ यसको कसरी लेख्ने रे यो कुरा छ न्यूमेरिकल पनि आएको छ न्यूमेरिकल के दिएको थियो यसमै यो क्वेशन को लागि न्यूमेरिकल दिएको थियो तपाईलाई 2.24 लिटर ऑक्सीजन प्रोड्यूस भयो रे ऑक्सीजन प्रोड्यूस कति माने 2.24 लिटर ऑक्सीजन प्रोड्यूस भयो सर्टेन मिनट में 10 मिनट में of formation of oxygen per second per second आंसर सोधेको छ find rate of decomposition rate of formation of iodine find rate of formation of oxygen कति मारे in second mole per second मा भन्यो सो सल्भ गर्नलाई के गर्नु पर्यो पहिला ऑक्सीजन लाई मोल मा तपाईले चेन्ज गर्नु पर्यो 2.24 लिटर डिवाइडेड बाइ 22.4 यो आयो 0.1 मोल कति मिनेट मा 10 मिनेट मा सो 10 मिनेट मा छ भने 1 सेकेन्ड मा कति रे 10 into 60 अब यसलाई लिनुस् तपाई यो भयो कसको रे ऑक्सीजन को त्यसो भए जति ऑक्सीजन को आयो त्यसको NO2 को कति आउँछ 4 टाइम्स र N2O5 को कति आउँछ डबल हेरेरै सल्भ गर्न सकिन्छ है यस्ता क्वेशन थुप्रै सोधेको छ थुप्रै सो यसको लागि भन्नुस् त एकचोटी फेरि बोल्नु न त्यो टाइम वाला यो क्वेशन को लागि फेरि म उतैतिर डोर्याए है बाबु यतातिर खाली यहाँ छ खाली स्लाइड छ सो यहाँ खाली स्लाइड भएको हुनाले यतातिर गयो ल हेर्नुस् है यो त हामीले उतातिर गरिसकेका छौं सो यतातिरको काम रहेन यता मैले भन्न के खोज्दै छु हेर्नुस् रिएक्सन दिएको छ यहाँ क्वेशनमा भनेको छ 2.24 liter of oxygen is produced in 10 minutes. So find the rate of decomposition. यो क्वेशन तपाईले सल्भ गर्नु पर्यो
सल्भ गरेकै छ त्यही पनि फेरि एकचोटि बुझ्दिनु पर्यो फाइन्ड द रेट अफ डिकम्पोजिसन अफ N2O5 and rate of formation of NO2 rate of formation of NO2 according to reaction the reaction जुन दिएको छ 2N2O5 एरो 4NO2 plus O2 how can we solve guys so solve को लागि ऑक्सीजन को दिएको छ कति लिटर रे 2.24 लिटर ग्यास हो यो मोल मा कन्भर्ट गर्नु पर्यो मोल मा भने छ find the rate of decomposition of N2O5 and formation of NO2 in mole per second according to the reaction so अब के 2.24 लिटर छ भने 22.4 ले डिवाइड कर दियो कति आयो रे 0.1 सो मोल मा कन्भर्ट गर्यौ अब 0.1 मोल कति मिनेट मा छ रे 10 मिनेट मा कति मोल छ 10 मिनेट मा तपाईसँग छ 10 मिनेट मा तपाईसँग छ कति मोल 0.1 मोल ऑक्सीजन बन्ने O2 प्रोड्युस सो 1 मिनेट मा नभएर 1 मिनेट भन्नाले 60 सेकेन्ड मा 1 मिनेट मा पहिला लिहाल्नुस् यो भयो 0.1 अपॉन 10 अब 10 भनेको कति हो रे 10 into 60 गर्दियो सो यो 0.1 अपॉन 600 भन्नाले यो कसको रेट आयो रे रेट अफ फर्मेसन अफ O2 अब रेट अफ फर्मेसन अफ O2 यसलाई सिम्प्लिफाई गरिहाल्नुस् है रेट अफ फर्मेसन अफ O2 आयो भने N2O5 कति हुन्छ N2O5 हुन्छ O2 को डबल सो ठ्याक्कै इन्टु 2 गर्दिनुस् डबल NO2 को कति हुन्छ रे 4 टाइम्स क्लियर छ बाबु यो सर अनि नेगेटिभ साइड अनि पोजिटिभ साइड पनि हेराउनु पर्छ नि रिएक्टिभ अब त्यसको कुरा के आयो भने त्यो क्याल्कुलेसनमा किन यस्तो भन्दैछु किनकि तपाईको फर्मेसन दिएको छ भने TO2 भयो अपन dt र N2O5 को लिनु भने यहाँ आयो तपाईसँग के -d N2O5 अपन के रे 2dt सो हेर्नुस् है क्याल्कुलेट तपाईलाई यो गर्नु पर्ने हो त्यसो भए यहाँको 2 जुन छ यो त यता आयो नि इन्टु हुनलाई सो ऑक्सीजन को जति भ्यालु छ त्यसमा 2 मल्टिप्लाई गर्दिनुस् त्यो नेगेटिभ साइन भनेकै को हो रे नेगेटिभ साइन भनेकै रेट अफ फर्मेसन नभएर रेट अफ डिकम्पोजिसन लाई जनाउँछ तपाईलाई भन्यो यहाँ रेट अफ डिकम्पोजिसन N2O5 को के रे तपाई लेख्नु पर्ने हुन्छ -d N2O5 अपॉन dt माइनस लेख्नै पर्यो तपाईलाई भन्यो रेट अफ फर्मेसन NO2 के रे त्यति बेला तपाई लेख्नु पर्यो d NO2 अपॉन dt यति बेला नेगेटिभ लेख्नु परेन सो फर्मुला भनेको रेट अफ फर्मेसन अथवा डिकम्पोजिसन लाई बुझिन्छ क्लियर छ बाबु नानु यस सर नेक्स्ट डे हाम्रो कुरा यसमा अर्डर एन्ड मोलिकुलरिटी मा जान्छ मोस्ट इम्पोर्टेन्ट हो अर्डर मोलिकुलरिटी र न्यूमेरिकल पनि गर्छौ पढेकै होला र पनि एकचोटी रिवाइज गर्दिनु पर्यो सो नेक्स्ट डे अब फर्दर कुरा गर्छौ हामी अर्डर मोलिकुलरिटी मा टिल नेक्स्ट क्लास थ्यांक यू टु यु अल गुड नाइट गाइस गुड नाइट सर गुड नाइट बाबु पर अघि लास्टमा सल्भ भएको क्वेशन एकचोटि देखाइदिसो न अहिलेको न्यूमेरिकल हजुर यो यही हो यहाँ छ है यो भयो नानु यस सर Okay. Bye bye everybody.